सबैलाई जय मसीह हालेलुया। मनुष्यलाई मया भएको यो समय फेरि पनि उहाँले हामीलाई दिनुभएको छ र यसरी तपाईँको माझमा म यसरी आउन पाएँ सेवाकार्य गर्नको लागि, यहाँ सबैको प्रार्थनाको लागि र परमेश्वरले दिनुभएको समयको लागि हामी कन्सुलाई नै महिमा भएको होस्। हुन्छ, हामी कन्सुलको वचनतिर जानेछौँ र तपाईँहरूले म सँगसँगै पवित्र धर्मशास्त्र बाइबल नयाँ नियम पहिलो पत्रुस हामी 2 अध्यायबाट हामी हेर्नेछौँ। 2 अध्यायको 11 पद, 1 पत्रुस 2 अध्यायको 11 पदलाई हामी हेर्नेछौँ। तपाईँहरूले पाउनुभयो र आशा गर्छु। एउटा पदलाई मात्रै हामी अहिले हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, तपाईँ कसैले पाउनुभयो पढिदिनुहोस् न। हजुर 11 पदलाई 11 पद मात्रै होइन, 1 पत्रुस 2 अध्यायको 1 पद, पहिलो पत्रुस 2 अध्यायको पहिलो पत्रुस 2:11। हजुर प्रिय हो, म तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु कि विदेशी र प्रवासीहरू हो भनी जानेर तिमीहरूका आत्माको विरुद्धमा लडाइँ गर्ने शारीरिक अभिलाषाहरूबाट अलग रह। आमेन आमेन। यहाँनिर चाहिँ प्रिय हो, म तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु कि विदेशी र प्रवासीहरू हौ भनी जानेर तिमीहरूका आत्माको विरुद्धमा लडाइँ गर्ने शारीरिक अभिलाषाहरूबाट अलग रह। यो वचन पढाइसकेर परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। र यो पत्र चाहिँ पत्रुसले लेखेका हुन्। अनि पत्रुस हामी जान्दछौँ प्रभु यीशु ख्रीष्टका होइन 12 चेलामध्ये अनि एकदमै मुख्य चेला थिए पत्रुस, हामीलाई थाहा छ। र उनले यो पत्र चाहिँ रोममा लेखेका हुन् र रोमी जुन साम्राज्य थियो त्यसको अध्ययनमा रहेको कुनै प्रदेशको मण्डलीलाई लेखेको हो यो पत्र चाहिँ पावलले। र ईस्वीसम्म 64 करिब त्यतिखेर यो लेखेको पत्र हो। र अनि यो ठाउँ चाहिँ अहिले आधुनिक यो तुर्कीको कुनै ठाउँ पर्छ, तुर्कीमा पर्छ यो ठाउँले। जुन पहिला चाहिँ रोमी अधीनस्थ साम्राज्यभित्रको कुनै प्रदेश थियो भने अहिले चाहिँ टर्की देशमा पर्छ यो मण्डली भएको ठाउँ चाहिँ। र पावल यो पत्रुसले चाहिँ यहाँनिर विशेष गरी त्यो समयमा विश्वासीहरूलाई हौसला उत्साह प्रदान गर्नको लागि लेखेका थिए यो पत्र। र ख्रीष्टको पाइलामा टेक्न र अनि कष्टमा पनि होइन सान्त्वना मिलोस्, कष्टमा दुःखमा पनि सान्त्वना मिलोस् भनेर चाहिँ यो पत्र उनले लेखेका थिए। र यहाँ हामी 11 पदमा 2 अध्यायमा यहाँ हामीले हेऱ्यौँ भने चाहिँ 11 पदमा हामी अगाडि धेरै कुराहरू लेख्छन्। र 11 पदमा चाहिँ प्रिय हो, म तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु कि विदेशी र प्रवासी हो भनी जानेर तिमीहरूका आत्माको विरुद्धमा लडाइँ गर्ने शारीरिक अभिलाषाहरूबाट अलग रह। अनि यो आत्मिक लडाइँ अनि सँग चाहिँ शारीरिक अभिलाषाका कुराहरू चाहिँ सधैँभरि हामी एउटा आत्मामा हामीले जुझ्नुपर्ने हुन्छ। र यो कुराहरूलाई चाहिँ तिमीहरूले चाहिँ बुझ जान। अनि के कुरा जान भन्दाखेरि चाहिँ तिमीहरू चाहिँ विदेशी र प्रवासी हो। अनि आज मैले यहाँनिर ल्याउनु खोजेको विषय चाहिँ हामीहरू चाहिँ यो पृथ्वीमा परदेशी अथवा प्रवासी हौँ है। हामीलाई परदेशी अथवा प्रवासी भन्ने बित्तिकै थाहा छ होइन, हाम्रो देशको धेरै युवाहरू मानिसहरू चाहिँ अर्को देशमा गएर होइन प्रवासमा गएर काम गरिरहेका छन् होइन। त आफ्नो देश छोडेर अर्को देश जानु भनेको चाहिँ प्रवास हो। बास छोडेर अर्को बासमा जानु प्रवास अथवा परदेशी भन्छ होइन। आफ्नो जन्मथलो छोडेर चाहिँ अर्कै देशमा गएर बस्नु अथवा काम गर्नु जान्छ नि हामी, त्यस्तोहरू हामी परदेशी अथवा प्रवासमा गएको भन्छौँ। प्रवासमा थुप्रै नेपालीहरू छ होइन। अनि ती प्रवासमा बसेका नेपालीहरूको अथवा ती हाम्रा मानिसहरूको चाहिँ आफ्नो ठाउँ चाहिँ त्यो होइन, त्यहाँ चाहिँ केही समयको लागि उनीहरू गएका हुन् होइन। त्यस्तै हामी पनि यो संसारमा छौँ, हामी नेपालमा छौँ, हामी नेपालका स्वदेशी नै हौँ। तर बाइबलले हामीलाई के भन्छ भने जतिजनाले ख्रीष्टलाई ग्रहण गरेका छन् होइन, उहाँको नाउँमा विश्वास गरेका छन् अथवा परमेश्वरको सन्तान भएका छौँ हामीहरू चाहिँ यो नेपाली अथवा नेपालमै भए तापनि हामी पनि यहाँ प्रवासमा छौँ। हाम्रो आफ्नै देश चाहिँ होइन यो जुन यो पृथ्वी जुन नेपालमा हामी छौँ अथवा यो पृथ्वीमा छौँ, हामी चाहिँ प्रवासमा छौँ अथवा परदेशमा छौँ।
भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ, जान्नुपर्छ। यो कुरा चाहिँ जब हामी बुझ्दछौँ अनि यो कुरा बुझिसके पछाडि चाहिँ हाम्रो स्वदेश होइन, स्वदेश चाहिँ स्वर्ग परमेश्वरको ठाउँमा जाने हाम्रो लक्ष्य छ होइन। स्वदेश अथवा परमेश्वरसँगै जाने हाम्रो लक्ष्य जब हामी बनाउँछौँ भने चाहिँ अब हाम्रो आत्मिक लडाइँ चाहिँ आसान हुन्छ होइन। हाम्रो आत्मिक लडाइँ आसान हुन्छ अथवा सहज हुन्छ। कुरा बुझ्दै हुन्छ। हामी यही संसारकै छौँ, कहिले अब मर्दैनौँ, हामी यहीँ सधैँभरि रहन्छौँ भन्ने जब कुरा हामी सोचाइ आउँछ नि, अनि संसारका कुराहरूतिर माया मोह बढ्दै जान्छ, संसारका कुराहरूतिर चाहिँ हाम्रो लालचहरू बढ्दै जान्छ होइन। अनि मोहहरू लोभहरू बढ्दै जान्छ, संसारका कुरातिर हाम्रो मन लाउँदै गर्छौँ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ हामीमा आत्मिक एउटा लडाइँ हुन्छ, आत्मिक लडाइँ हुन्छ। हामीभित्र जुन आत्मा दिनुभएको छ त्यो चाहिँ हामीलाई बैना स्वरूप दिनुभएको छ। बैना है, उहाँ नआउन्जेलसम्म हामी चाहिँ ख्रिस्ट हौँ भनेर चिन्नको लागि हामी कुनै सामान किन्दा अथवा जग्गा किन्दाखेरि अगाडि बैना चुकाउँछौँ नि होइन। बैना चुकाएको कारण चाहिँ के हो भने अब त्यो कुरा रजिस्ट्रेसन पास नगरुन्जेलसम्म चाहिँ यो मेरो है, अब कसैले यहाँ यो किन्न तिमीले नि बेच्न पाउँदैन भनेर चाहिँ त्यो बैना चुकाएको होइन। अनि निश्चित समय हुन्छ रजिस्ट्रेसन पास गर्ने, कतै आफ्नो गाउने समय राखेर बैना चुकाएको हुन्छ, भाका राखेर। त्यस्तै हामी पनि यो संसारमा रहँदाखेरि चाहिँ पवित्र आत्माको हामी बैना पाएको छौँ। रोमीको पत्रमा पावलले लेख्छ तिमीहरू चाहिँ अनि पवित्र आत्माको बैना स्वरूप तिमीहरूलाई पवित्र आत्मा दिएको छ। अनि जब हामी यो कुरा बुझ्छौँ अनि हाम्रो आत्मिक एउटा लडाइँ जुन हुन्छ, हामीले आत्मामा जुन सङ्घर्ष गर्नुपर्छ संसारको कुराहरू, संसारको थोकहरू प्रति, त्यो चाहिँ हाम्रो सजिलो हुन्छ। किनभने हामी सधैँभरि यहाँ रहँदैनौँ, हामी चाहिँ प्रवासमा छौँ, परदेशमा छौँ। अनि यहाँनिर चाहिँ जब हामी परमेश्वरको निज प्रजाको रूपमा हाम्रो नयाँ परिचय हामीलाई दिएको छ, अनि जुन परिचयले चाहिँ हामीलाई संसारका मानिसहरूबाट अलग बनाइरहेको छ। मैले तपाईँलाई अघि नै भने हाम्रो नागरिकता चाहिँ स्वर्गमा छ, हामी स्वर्गका हौँ। यो कुरा जब हामी बुझ्छौँ भने चाहिँ यो चाहिँ हाम्रो एउटा परिचय हो। अनि यो परिचयले चाहिँ अरू मानिसहरूभन्दा हामीलाई भिन्दै बनाउँछ, अलग बनाउँछ। र यस संसारमा विदेशी र प्रवासी रूपमा हामी छौँ भन्ने कुरालाई बुझ्न एकदमै सजिलो हुँदछ है, सजिलो हुँदछ। र अहिले हामी एउटा परदेशी भूमिमा जिरहेका छौँ र हाम्रो साँचो नागरिकता चाहिँ ख्रिस्ट स्वर्गमा छ। हाम्रो साँचो नागरिकता चाहिँ ख्रिस्टसँग स्वर्गमा छ। अनि यो कुरा चाहिँ पत्रुसले यहाँनिर चाहिँ त्यहाँको मण्डलीलाई प्रष्टसँग बताउँदैछ। त्यतिखेर उनीहरू धेरै प्रकारको सङ्घर्षहरूमा थिए होइन। उनीहरूलाई ख्रिस्टको पाइलामा टेकेर हिँड्नको लागि कति कठिनाइहरू भइरहेका थिए, अनि विभिन्न दुःख कष्टहरू पनि सहिरहेका थिए, अनि विभिन्न परिस्थितिहरूबाट उनीहरू हिँडिरहेका थिए। अनि यी सबै कुराहरूको बावजुद पनि हामीलाई चाहिँ जुन एउटा परिचय छ, हाम्रो जुन एउटा चिनारी छ, हाम्रो जुन नागरिकता चाहिँ ख्रिस्ट येशूसँग छ, स्वर्गको नागरिक भएर हामी जिरहेका छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ हाम्रो साँचो नागरिकता चाहिँ ख्रिस्टसित छ। यहाँ फिलिपी 3:20 पनि यहाँ लेखेको छ। तपाईँले कसैले पढिदिनुहोस् न फिलिपीको पत्र, फिलिपीमा पनि पावलले पनि यो लेख्छन्। फिलिपी तपाईँले 3:20 पढिदिनुहोस् न। तर हाम्रो नागरिकता स्वर्गमा छ, त्यहाँबाट आउनुहुने मुक्तिदाता अर्थात् प्रभु येशू ख्रिस्टको प्रतीक्षा हामी गर्दछौँ। यहाँ पनि पावलले फिलिपीको मण्डलीलाई त्यही लेख्छन्, तर हाम्रो नागरिकता स्वर्गमा छ, त्यहाँबाट आउनुहुने मुक्तिदाता अर्थात् प्रभु येशू ख्रिस्टको प्रतीक्षा हामी गर्छौँ। अब हामी चाहिँ यो प्रवासमा एउटै कुराको प्रतीक्षा के गरेर बसिरहेका छौँ भने नि, हामी चाहिँ ख्रिस्ट येशूको प्रतीक्षा गरेर बसिरहेका छौँ। उहाँ हामीलाई लिन आउँदै हुनुहुन्छ होइन, उहाँको प्रतीक्षामा हामी बसिरहेका छौँ। अनि यहाँ त्यही कुरा चाहिँ उसले लेखेको छ यहाँनिर, अर्थात् प्रभु येशू ख्रिस्टको प्रतीक्षा हामी गर्दछौँ। त्यस कारण हामीले यो कुरा बुझ्नुपर्छ कि हामी चाहिँ यो संसारमा रहन्जेलसम्म, यो पृथ्वीमा रहन्जेलसम्म चाहिँ हामी चाहिँ कसको प्रतीक्षा गरेका छौँ? ख्रिस्ट येशूको प्रतीक्षा गरेका छौँ होइन, उहाँलाई हामी पर्खिरहेका छौँ। अनि अझ प्रष्ट रूपमा चाहिँ यहाँनिर हिब्रूको पुस्तकमा बताएको छ, हिब्रू 11 आफूले उनले चाहिँ आज्ञा पालन गरे, परमेश्वरले भनेको बेला उनले पालन गरे है। अनि उनले त्यो ठाउँ कुन हो, कहाँ जानुपर्ने, कसरी जानुपर्ने, ती कुनै कुराहरू उनले प्रश्न गरेनन् र परमेश्वरले भनेको कुरा चाहिँ विश्वास गरेर उनले आज्ञा पालन गरे। अनि यो आज्ञा पालन चाहिँ विश्वासको प्रमाण हो है।
अब्राहमको विश्वासको प्रमाण चाहिँ उनले गरेको आज्ञा पालन हो। त्यस कारणले गर्दाखेरि चाहिँ आज्ञा पालन चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ है। जब हामी विश्वास गर्छौँ, परमेश्वरलाई भन्छौँ भने चाहिँ हामीले उहाँको भनेको कुरालाई मान्नुपर्छ, उहाँले भनेको वचनअनुसार चल्नुपर्छ, न कि आफ्नै सोचाइ विचारमा होइन, आफ्नै नजरमा अनि आफूले ठिक लागेको कुरा होइन। तर परमेश्वरले चाहिँ हामीलाई के भन्नुहुन्छ होइन, परमेश्वरको इच्छा के छ मेरो जीवनमा होइन, परमेश्वरले चाहिँ मलाई के भन्दै हुनुहुन्छ, अनि यो कुरा चाहिँ हामीले सुनेर बुझेर अनि उहाँले भनेको अनुसार हामी चल्छौँ भने चाहिँ हामी विश्वासी हौँ भन्ने कुरा चाहिँ आज्ञा पालनबाट एउटा प्रमाण दिन्छ। अब्राहमले त्यसै गरे। त्यो कारणले गर्दा चाहिँ उत्पत्ति 15को 6मा भनेको छ उहाँको विश्वासलाई चाहिँ धार्मिकता गरियो होइन, उहाँको विश्वास नै धार्मिकता भयो। अनि उनी चाहिँ विश्वास होइन त, आफ्नो सन्तान पनि थिएन। अब्राहम धेरै वृद्ध भइसकेका थिए, सारा पनि वृद्ध भइसकेको थिए, 90 वर्षको एउटा मरेतुल्य शरीर। यहाँ भन्छ विश्वासद्वारा साराले पनि आफ्नो उमेर ढल्किसकेपछि गर्भधारण गर्ने शक्ति प्राप्त गरिन्, किनभने प्रतिज्ञा गर्नु हुनेलाई तिनले विश्वासयोग्य ठानेकी थिइन्। यसै कारण मरेतुल्य शरीर भइसक्यो एउटै मानिसबाट आकाशका तारा जतिकै असङ्ख्य र समुद्रका किनारका अनगिन्ती बालुवाका कण जतिकै सन्तान उत्पन्न भयो भनेको छ। हेर्नुहोस् है, उनलाई जब जतिखेर प्रतिज्ञा दिएको थियो, जतिखेर उनी प्रतिज्ञाको देशमा कनान देशमा यात्रामा निस्केका थिए, त्यतिखेर चाहिँ उनको सन्तान पनि थिएन। तर पछि जब उनी 100 वर्षका अनि भए होइन, 100 वर्ष पुगे अनि 100 वर्ष पुगे अनि सारा चाहिँ 90 वर्षकी थिइन्। अनि ती वृद्ध एकदमै मृत्युल्य भएको शरीर, वृद्ध शरीर उनीहरूको थियो भए तापनि परमेश्वरले दिएको प्रतिज्ञामा उनीहरू कति विश्वासयोग्य थियो होइन। परमेश्वरले चाहिँ हामीलाई दिनुहुन्छ, सन्तान दिनुहुन्छ भनेर चाहिँ उनीहरूलाई त्यो विश्वास थियो। अनि त्यो विश्वास अनुसार चाहिँ अनि उनीहरूले सन्तान पाए। अनि त्यो सन्तानद्वारा चाहिँ अनगिन्ती होइन, अनगिन्ती अनि आकाशको तारा जतिकै र समुद्रका कण जतिकै म तिम्रो सन्तान तुल्याइदिनेछु भनेर चाहिँ प्रतिज्ञा गर्नुभएको थियो है, प्रतिज्ञा गर्नुभएको थियो। त्यो कुरा चाहिँ त्यहाँ पुरा भएको हामी पाउँदछौँ, त्यो कुरा चाहिँ पुरा भएको हामी पाउँदछौँ। अनि यहाँनिर चाहिँ अब्राहमले त्यति धेरै समयसम्म कसरी धैर्य गर्न सके त होइन। हामी यो कुरा चाहिँ एकदमै हामीले विचार पुर्याउनु पर्ने कुरा छ। यहाँनिर त्यस्तो अवस्था हुँदैसम्म पनि उनले धैर्य गरेका छन् होइन, धैर्य गरेका छन्। अनि देश जाने भन्छ मान्छेहरू होइन, असल ठाउँ जाने, असल देश जाने भन्छ होइन, नयाँ गन्तव्यहरू खोजिरहेको हुन्छन् होइन, सबैले हो मान्छेहरू। तर अब्राहमले चाहिँ कुनै नयाँ देश खोजिरहेका थिएनन् होइन, कुनै नयाँ ठाउँ खोजिरहेका थिएनन्। अनि उनले चाहिँ होइन नाश नहुने स्थायी जग भएको अथवा स्वर्गीय देश होइन, पद 16मा भन्छ नि यहाँनिर स्वर्गीय देश। तर तिनी अझ उत्तम देश अर्थात् स्वर्गीय देशको इच्छा गर्छन्। त्यसै कारण परमेश्वर तिनीहरूका परमेश्वर भने पुकाइन सर्लाउनुहुन्न। अनि उनी चाहिँ कठिन परिस्थिति भएर जानु पर्दा पनि परमेश्वरसँगको हिँडाइमा उनी कहिले पनि चुकेनन्। परमेश्वरसँगको हिँडाइबाट उनी कहिले पनि के गरेनन्, तलमाथि भएनन्। हेर्नुहोस्, यसबाट हामीलाई धेरै ठुलो होइन, हामी धेरै ठुलो यहाँ हामी उत्साह पाउँछौँ। यही कुरा चाहिँ पत्रुसले त्यहाँको मण्डललाई भन्दैछ होइन, त्यहाँ विश्वासीहरूलाई सम्झाउँदैछ होइन, तिमीहरूको जीवनमा थुप्रै परिस्थितिहरू आउँछ, कति कुराहरू चित्त नबुझ्ने कुरा आउला होइन, कति कुराहरू चाहिँ तिमीहरू नजानुहोला, कति कुरामा तिमीहरूलाई कष्ट छ होइन, गाह्रो होला होइन त। तर तिमीहरू चाहिँ ख्रिस्टको पाइला टेक्नुपर्छ। अनि तिमीहरू चाहिँ कष्ट सहने त्यो शक्ति चाहिँ उहाँले दिनुहुन्छ, तिमीले उहाँलाई हेर्नुपर्छ भनेर चाहिँ अनि त्यहाँ चाहिँ आत्मिक लडाइँ जोडेको छ। कति गाह्रो छ होइन, हामी विश्वासको जीवन जिरहँदाखेरि हाम्रो आत्मिक लडन्तको कुराहरू एकदमै सँगसँगै जान्छ है। हामी प्रत्येक पाइलामा हाम्रो आत्मिक लडाइँ हुन्छ। हेर्नुहोस् है, हाम्रो इच्छाहरू, हाम्रा अभिलाषाहरू, शारीरिक अभिलाषाहरू होइन, हाम्रो आँखाले देख्छ, लोभिन्छ होइन, मन होइन, बुझ्छ यही 13 हिब्रू 13को 14 किनकि हाम्रो यहाँ रहिरहने सहर छैन होइन, सहर छैन, तर आउने चाहिँ सहरको हामी प्रतीक्षा गर्छौँ। अब हामी हाम्रो विश्वासी जीवन हामी सहज प्रकारले जिउनको लागि होइन, प्रभुको पाइलामा टेकेर हिँड्नको लागि चाहिँ हामीलाई यो वचनले धेरै उत्साह दिन्छ है। आज हामी संसारमा धेरै कुराहरू गर्छौँ, धेरै कुराहरू गर्नु पनि पर्छ होइन, हामी संसार भएको कारणले गर्दाखेरि। तर हामी चाहिँ यस्तो सोच्नु हुँदैन हामी सधैँभरि यहीँ रहिरहन्छौँ, हाम्रो सधैँभरिको लागि यहाँ हो
अनि हामी चाहिँ यो ठाउँ छोड्नै पर्दैन भन्ने चाहिँ हामीले कहिले पनि सोचाइराख्नु हुँदैन है, कहिले पनि सोचाइराख्नु हुँदैन। अनि हाम्रो जिआई चाहिँ एउटा परमेश्वरको राज्यको अवधारणामा जिउने कुरा होइन। हामी विश्वासहरू चाहिँ परमेश्वरको राज्यको अवधारणा के हो त? त्यो चाहिँ भन्दाखेरि मेरो जिआईबाट होइन, मेरो यहाँको संसारको जिआईबाट चाहिँ परमेश्वरको राज्यलाई टेवा पुर्नुपर्छ होइन त। मत्ती 6:33 चाहिँ पहिला उहाँको राज्य र धार्मिकतालाई खोजी गर, सबै थोक तिमीलाई थपिनेछ भनेर त्यहाँ चिन्ता र फिक्रीकै बारेमा लेखेको। प्रार्थना गरेर बिताउने, बाइबल पढ्ने, सुसमाचार सुनाउने होइन त, अरूलाई उत्साह दिने, बिरामीलाई भेट्न जाने, अनि समस्या र अभावमा परेको व्यक्तिहरूलाई गएर उत्साह दिने होइन, मिलाप गराउने, अनि त्यहाँनिर चाहिँ होइन भन्नुहोस् त कति धेरै कुराहरू छ हामी गर्न सक्ने कुराहरू है। अरूलाई सहायता गर्ने, दुःखी गरिबलाई, टुराटुरी विधवा असहायहरूलाई बाइबलले हामीले कति कुराहरू बताएको छ नि होइन। अनि हामीले परमेश्वरको राज्यलाई हामीले कसरी टेवा पुऱ्याउन सक्छौँ? अरूलाई हौसला दिएर, अरूलाई उत्साह दिएर होइन। अनि हामीले चाहिँ सकारात्मक सोच र विचारहरू राखेर कहिले नकारात्मक कुराहरू नसोच्ने होइन, नराम्रो कुराहरूतिर मन नलगाउने, अश्लील कुराहरूतिर मन नलगाउने होइन, बेकारको फाल्तु कुराहरू गरेर नबस्ने, संसारको मान्छे जस्तो होइन। अनि रुपियाँ पैसाहरू चाहिँ अनावश्यक कुरामा खर्च नगर्ने होइन त, हरेक कुराहरू चाहिँदो कुरा, आवश्यक कुराहरूमा, अनि त्यो पैसाहरू चाहिँ प्रभुको निम्ति प्रयोग गर्ने, यो चाहिँ एउटा। अनि यो चाहिँ परमेश्वरको राज्यको अवधारणा जिउने मानिसहरू नहुने पाएनन्। अनगिन्ती सन्तानले देख्नु त पाएनन् होइन, तर पनि त्यो कुराको उनीहरूले विश्वास गरेका थिए। परमेश्वरले लगेर भन्नुभएको छ नि, हेर त तैँले आकाशको तारा बन्न सक्छस्? अनि कसले सक्छ आकाशको तारा गर्न होइन? समुद्रको किनारहरूको बालक कसले गर्न सक्छ? हेर तँलाई चाहिँ म यत्तिकै सन्तान दिनेछु, यत्तिकै आकाशको तारा यत्तिकै सन्तान दिनेछु। अनि उसले आकाशको तारा त देखे उनले होइन, अनि उनले विश्वास गरे कि मेरो सन्तान चाहिँ यत्तिकै अनगिन्ती हुनेछन्। आज हामी पनि अब्राहमकै सन्तान भएका छौँ होइन त। अब्राहमको सन्तानको अधिकार हामीले ख्रीष्ट येशूद्वारा पाएका छौँ। कति धेरै अब्राहमेली होइन सन्तानहरू सारा संसारमा छन्, अहिले बढिरहेका छन् दिनदिनै। अब्राहमेली आशिषमा हामी सहभागी पाएका छौँ। अनि यो चाहिँ एकदमै एउटा अचम्मको कुरा छ। यो कुरा चाहिँ उनले यति परको कुरा होइन, उनले चाहिँ विश्वास गरेका छन्। पछाडि यहोशूको नेतृत्वमा चाहिँ प्रतिज्ञाको देशमा अनि यहुदी जातिहरू, इस्राएलीहरू चाहिँ प्रवेश गरेका छन्। हेर्नुहोस् त, अब्राहमलाई चाहिँ परमेश्वरले होइन त्यो तेरो छोरा चाहिँ मोरियाको डाँडामा गएर अनि बलिदान गर भन्दाखेरि पनि उनी तयारी भएका थिए। बलिदान गर्नको लागि उनी निस्केका थिए होइन। गदामा जित काठीहरू कसेर अनि त्यो वेदीमा होइन लगाउने राँको आगो बोकेर अनि हातमा छुरा बोकेर हिँडेका थिए। अनि त्यतिखेर चाहिँ जब उनी त्यो मोरियाको डाँडामा पुग्नुभन्दा अघि ओरे उनी नोकरहरूलाई त्यहाँ राखे र छोराहरू अगाडि बढ्छन्। अनि छोराले त्यहाँ के प्रश्न गर्छ भन्नुहोस् त, बुबा हामीसँग सबै कुरा छ होइन, दाउरा पनि छ वेदीको लागि, छुरा पनि छ, आगो पनि छ, तर थोमा चाहिँ खोइ त्यहाँ छोराले सोधेको छ हेर्नुहोस् त। अनि अब्राहमले के भनेका छन् त्यतिखेर? परमेश्वरले जुटाउनुहुन्छ छोरा भनेका छन् है। जब त्यहाँ लगेर वेदी बनाउँछन्, आँखमा पट्टी लगाइन्छ, पट्टी बाँधेर होइन यसरी छुरा उठाउँदाखेरि परमेश्वरले हपारेर अब्राहमलाई भन्नुहुन्छ, अब्राहम तेरो छोरालाई कुनै हानि नगर, मैले देखेँ त कति मलाई विश्वास गर्दो रहेछ भन्ने कुरा हेर्नु। त्यहाँ 3 दिन लागेको थियो होइन त्यहाँ पुग्नको लागि। अनि त्यहाँनिर चाहिँ हामी हेर्छौँ कि येशू ख्रीष्ट होइन उहाँ चाहिँ मरेको 3 दिनमा बौरी उठ्नुहुनेछ। अनि स्वयं येशूको त्यहाँ चाहिँ प्रतिनिधित्व होइन इसाकले गरेका छन् त्यहाँनिर होइन। अनि त्यहाँ चाहिँ एउटा थुमा जुटाइदिनु भएको छ, उसले झाडीमा अल्झेको एउटा थुमा अब्राहमले देखेका छन्। अनि त्यो थुमाको चाहिँ के अल्झेको थियो भन्नु त? के अल्झेको थियो थुमाको? सिङ अल्झेको थियो नि त, सिङ होइन। परमेश्वरलाई चढाउने कुरा चाहिँ निष्कोट हुनुपर्छ, एकदमै खोट नलागेको, चोट नलागेको, दाग नलागेको, चाउरी नपरेको असल कुरा चाहिँ परमेश्वरलाई चढाउनुपर्छ भन्ने चाहिँ परमेश्वरले चाहिँ व्यवस्थामा आज्ञा गर्नुभएको थियो नि त होइन, व्यवस्थामा नियमहरू दिनुभएको थियो। अनि त्यो थुमाको चाहिँ त्यो खुट्टा अल्झेको भए त्यसले बल गरेर चाहिँ त्यहाँ के गरेको थियो अरे, के गर्ने हुने थियो? चोट लाग्ने थियो होइन त। अनि सिङ अल्झेको कारणले गर्दा त्यहाँ शरीरमा कुनै किसिमको चोट लागेको थिएन। अनि त्यो थुमाले ल्याएर त्यहाँ बलि चढाउँछ, निष्कोट बलि होइन त। अनि त्यो बलि त्यो थुमा चाहिँ यसो नै हुनुहुन्थ्यो होइन। पापको छेउमा चाहिँ रगत नबहेको हुँदैन होइन, पापको चाहिँ अब मृत्यु भनेर बाइबल हामीलाई बताउँछ। अनि अब्राहमले के विश्वास गरेको थियो अरे, मेरो छोरालाई मैले बलि दिए पनि परमेश्वरले त्यो छोरालाई जीवित भई उठाउनु हुनेछ, फेरि मलाई फिर्ता दिनुहुनेछ भन्ने कुरा चाहिँ उनले पहिला नै विश्वास गरेका थिए। अब्राहमको विश्वासलाई हामी हेर्दैछौँ। यदि हामी त्यो ठाउँमा भएको भए हामीलाई एकदमै गाह्रो हुन्थ्यो होइन।
बल्ल बल्ल यो मेरा दिनुभएको छोरा त्यही पनि प्रभुले परमेश्वर चाहिँ माग्दै हुनुहुन्छ। कति प्रश्न हुन्थ्यो होला, मैले अघि नै भने अब्राहमले कहिले पनि प्रश्न गरेनन्, कहिले पनि गणगन गरेका छैनन्, परमेश्वरको विरुद्धमा उनले कहिले पनि गणगन गरेनन्। हेर्नुहोस्, गणगनाएनन् उनी, कुनै परिस्थितिलाई दोष दिएनन्। मलाई चाहिँ किन यस्तो भएको होला, मैले चाहिँ किन यस्तो ठाउँ हिँड्नु परेको होला, नचिनेको जाति, नचिनेको ठाउँ, नचिनेको सबै कुराहरू किन मैले गर्नु परेको होला, होइन। मेरो आफ्नो घर छँदै थियो, आफ्नो परिवार छँदै थियो, उनीहरूले त्यो कहिले त्यो कुराहरूले गरेनन्। प्रिय, यस कारणले गर्दाखेरि चाहिँ तपाईँ हामी यो संसारमा छौँ, अनि यो संसारमा हामीले चाहिँ जिइरहँदाखेरि, विश्वासमा हिँडिरहँदाखेरि यस्ता परिस्थितिहरू हामीले सामना गरिरहेका छौँ। तर के साँच्चै हामी त्यो विश्वासमा हामी जिइरहेका छौँ त, होइन। यो चाहिँ आज हाम्रो ठुलो प्रश्न छ। के हामी चाहिँ यही जीवनको लागि मात्रै हाम्रो आशा हो कि, होइन। पावलले भन्छ यदि तिमीले चाहिँ यही जीवनको लागि मात्रै आश गरेको छौ भने चाहिँ तिमीहरू अरू मान्छेहरू हुँदा तिमीहरूको अवस्था चाहिँ दयनीय हुन्छ भन्छ पावलले। अनि तिमीले चाहिँ भावी जीवन, आउने जीवन, भविष्यको जुन जीवन हो, परमेश्वरले दिने भनेर प्रतिज्ञा गरेको जुन एउटा अनन्त जीवन हो, त्यो जीवनको निम्ति तिमीहरूको आशा छैन भने तिमीहरूको अवस्था चाहिँ दयनीय हुनेछ भन्छ, होइन। त्यस कारण चाहिँ के हामी संसारको लागि मात्रै जिएका छौँ त, होइन। संसारमा मात्रै हामी संसारकै लागि हामी जिएका छौँ कि हामी ख्रिस्टको निम्ति जिएका छौँ कि आज हामी, होइन, मनमा धेरै पीर, चिन्ता, निराशाहरू लिएर, दुःख पीडाहरू लिएर, कसैप्रति रिस रागहरू लिएर, होइन, क्रोधहरू लिएर जिइरहेका छौँ, होइन त। यी कुरा चाहिँ आज हामीले विचार गरौँ, होइन। के कुराको बन्धनमा छौँ हामीहरू, के आज हामी स्वतन्त्र छौँ त, होइन। यौन 8:32 भने सत्य तिमीले के हो जानेछौ अनि सोले तिमीलाई स्वतन्त्र पार्नेछ। सत्य चाहिँ यसो हुनुहुन्छ, यसोलाई हामीले जानेका छौँ, यसोलाई ग्रहण गरेका छौँ, यसोलाई चिनेका छौँ। के आज हामी सत्यतामा आएर पनि बन्धनमा छौँ त, होइन। के कुराले आज हामीलाई चाहिँ बन्धनमा राखिरहेको छ त, त्यो प्रशस्तताको जीवन जिउन, त्यो चाहिँ ख्रिस्ट केन्द्रित जीवन जिउन, होइन। विश्वासको पाइलामा टेकेर हिँड्ने जीवन जिउनलाई के कुराले बाधा दिइरहेको छ त, किन आज हामी संसारमा चाहिँ, होइन, अनि एउटा हारेको जस्तो अनि जीवन जिउन बाध्य भइरहेको छौँ त। यी कुराहरू चाहिँ आज हाम्रो निम्ति धेरै प्रश्नहरू छन्, होइन। आज मैले तपाईँ हामी सबैले प्रश्न गर्नुपर्ने हुन्छ, है, कि साँच्चै, होइन, कि मेरो आशा चाहिँ यही ठाउँको लागि मात्रै हो त, यो संसारमा यही पृथ्वीको लागि मात्रै हो त। अनि यो कुरा चाहिँ आज हाम्रो निम्ति धेरै ठुलो प्रश्न छ, धेरै ठुलो प्रश्न छ। त्यस कारणले गर्दाखेरि यहाँनिर के भन्छन् भने 16 पदमा चाहिँ यसै कारण परमेश्वर तिनीहरूका परमेश्वर भनी पुकारिन शर्माउनुहुन्न। परमेश्वर चाहिँ तिमीहरूका परमेश्वर हुन् भनेर पुकारिन शर्माउनुहुन्न। कतिचोटि चाहिँ आज हामीलाई परमेश्वरको निम्ति गवाई दिन शरम आउँछ, होइन। म परमेश्वरको मानिस हो, म चाहिँ ख्रिस्टलाई विश्वास गर्ने उहाँको चाहिँ सन्तान हो, म इसाई हो भनेर हामीले कतिचोटि गवाई दिन हामी शर्माउनु पर्ने परिस्थिति हामी सामना गरेका छौँ कि, होइन, संसारमा रहँदाखेरि, होइन। यो कुरा चाहिँ आज हामीले ख्याल गरौँ। त्यस कारणले यहाँ भन्छ यस कारण परमेश्वर तिनीहरूका परमेश्वर भनी पुकारेर शर्माउनुहुन्न, किनभने उहाँले तिनीहरूका निम्ति एउटा सहर तयार पारिदिनु भएको छ, है। आज हामी चाहिँ यो हाम्रो समाज चाहिँ कस्तो छ भने लाज र सम्मानको संस्कृतिमा अडिएको समाज छ क्या हाम्रो चाहिँ, होइन। हामी कति कुराहरू गर्दा लजाउँछौँ, होइन। यो मैले यो भने यो गऱ्यो भने मलाई लाज हुन्छ, मैले भन्नु हुँदैन, होइन, मैले गर्नु हुँदैन, किन लाज गर्नुपर्ने बेकार, होइन। अनि हामी अरूबाट मान्छेबाट सम्मान पाउन चाहन्छौँ, अरूबाट हामी ठुलो, होइन, एकदमै आदर पाउन चाहन्छौँ। यो लाज र सम्मानमा आधारित समाज छ अहिले चाहिँ, होइन। हामी ख्रिस्टको निम्ति जिउनखेरि कतिचोटि हामीलाई, होइन, अनि लाजमा परेको महसुस शैतानले गराइदिन्छ, है। किन लाजमा पर्ने, किन ख्रिस्टको गवाई हामी यीशुको गवाई दिँदाखेरि लाजमा किन पर्ने, होइन। प्रभुको वचन सुनाउँदा किन लाजमा पर्ने, होइन, बरु छोडिदिउँ, होइन। यस्तो खालको हामीलाई आउँछ, हेर्नुहोस्, मान्छेले गिज्याउँछन्, मान्छेले हेला गर्छन्, मान्छेले चाहिँ हामीलाई, होइन, त्यागिदिन्छन्, मान्छेले हामीलाई विरोध गर्छन्, होइन। यसमा किन पर्ने, मैले विश्वास गरेको छु भइहाल्यो नि। अनि कतिजनाले के भन्छ, म त विश्वासै नै हो नि, म विश्वास गरेको छु, मेरो मनको कुरा कसले देख्छ, होइन। म कस्तो छु भने त मलाई थाहा छ नि, अब म चर्च नगएर के भयो त, सुसमाचार नसुना के भयो त, होइन। मेरो हृदयमा त विश्वास हुँदैछ नि भनेर हामी भन्छौँ, होइन। ख्रिस्टको निम्ति हामी कष्ट दुःख उठाउन सक्दैनौँ, चाहँदैनौँ, होइन।
यसरी पनि हामीले कति लाज शरम घिन सहनु भयो होइन, उहाँले ठुकाइ सहनु भयो, कुटाइ सहनु भयो, हामीले त्यो कुखामा भाला हानेको सहनु भयो, हामीले त्यो काँटी किला सहनु भयो, आफ्नैले उहाँलाई छोडे, चेलाहरूले पनि उहाँलाई छोडे होइन। कति पीडा थियो त्यो क्रुसमा टाँगिरहँदा उहाँलाई त्यो होइन, त्यो एकदमै प्यास लागिरहेको बेलामा होइन, त्यो सिर्काहरू खुवाएको छ होइन। कति पीडा थियो उहाँलाई कति मानिसहरूले थप्पड हाने होइन, उहाँको वस्त्र खोसियो, कति कुरा हामीले सहनु भएको छ यीशु प्रभुले होइन। यीशु प्रभुले हामीले त्यति धेरै सहनु भएको छ। त्यस कारणले गर्दा चाहिँ हामीले उहाँको गवाई दिन, उहाँको भनेर चिन्नको लागि चाहिँ हामी शर्माउनु हुन्न, हामी शर्माउनु हुन्न भन्छ है। अनि मलाई आदर गरेन म आदर गर्नेछु भनेर परमेश्वरले भन्नुभएको छ। यदि हामी परमेश्वरलाई आदर गर्छौँ भने 1 शमूएल 2:30 हामी यो वचन पाउँछौँ है, मलाई आदर गर्नेलाई चाहिँ म आदर गर्नेछु। 1 शमूएल होइन 2:30 हामी यो पाउँछौँ। अनि तपाईँले कसैले पाउनु पढेको छ। त्यसकारण परमप्रभु इजरायलका परमेश्वर भन्नुहुन्छ, तेरो परिवार र तेरा पिताको परिवारले सधैँभरि मेरो सामुन्ने सेवा गर्नेछन् भनी मैले प्रतिज्ञा गरेको थिएँ। तर अब परमेश्वर यसो भन्नुहुन्छ, अब यस्तो हुने छैन। मलाई आदर गर्नेलाई म आदर गर्नेछु र मलाई तिरस्कार गर्नेहरू तुच्छ ठानिनेछन्। अब यसो हुने छैन, मलाई आदर गरेलाई चाहिँ म आदर गर्नेछु होइन। तेरो घरनाले चाहिँ मलाई सधैँभरि आराधना गर्नेछ भनेर मैले भनेको, अब त्यसो हुँदै चाहिँ हुने छैन। तर हामीले चाहिँ उहाँको सेवा गरिरहँदाखेरि उहाँलाई हामीले आदर गरेको छैनौँ, उहाँलाई चाहिँ हामीले आदर गरेको छैनौँ, परमेश्वरलाई साँच्चै हामीले आदर गरेको छैनौँ। यो चाहिँ आज हामीले एकदमै हाम्रो निम्ति एउटा एकदमै हामीले यसलाई चाहिँ बुझ्नुपर्ने कुरा छ। मलाई तिरस्कार गर्न म तिरस्कार गर्नेछु, मलाई आदर गरेर म आदर गर्नेछु। परमेश्वरले चाहिँ त्यो प्रतिज्ञा गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँ र हामी होइन यो संसारमा चाहिँ प्रवासी हौँ, यो संसारमा चाहिँ हामी चाहिँ परदेशी छौँ होइन, हामी प्रवासी हौँ। हामी सधैँभरि यो संसारमा रहँदैनौँ। अनि हामीले यो संसारको यात्रालाई हामीले टुङ्ग्याउनु पर्ने हुन्छ। हाम्रो एक दिन चाहिँ यात्रा टुङ्गिन्छ अनि हामी स्वर्गीय देश है, आफ्नो स्थायी घर जहाँ हाम्रो नागरिकता छ, जहाँका हामी नागरिक हौँ होइन, नागरिक हौँ। अनि त्यो नागरिकता पाउन चाहिँ हामीलाई कति ठुलो होइन एउटा उत्कट इच्छा हामीलाई हुन्छ त होइन। नेपालमा भएर नेपाली भएर नागरिकता पाएन भने के हुन्छ लु भन्नु त, तपाईँ हामीलाई नागरिकता दिएन सरकारले भने होइन। त्यो नागरिकताको लागि एउटा सानो खोस्टो कागजको लागि होइन हामी कति होइन उ गर्छौँ। नागरिकता पायो भने म यो देशको नागरिक हो, कति गर्व हुन्छ होइन। त्यस्तै तपाईँ हामी चाहिँ हेर्नुहोस् त, यो देशको नागरिक भए तापनि यो देशको चाहिँ हामी चाहिँ प्रवासी रहेछौँ, परदेशी रहेछौँ। तर हाम्रो नागरिकता चाहिँ कहाँ रहेछ? स्वर्गमा ख्रिस्ट येशूसँग रहेछ। अनि त्यो ख्रिस्ट येशूसँग भएको स्वर्गीय नागरिकता प्राप्त गर्नको लागि चाहिँ हामी कति उत्कट हामी इच्छा गर्छौँ होइन, कति उत्कट अभिलाषा हामीमा हुन्छ। संसारको कुनै पनि कुराले हाम्रो त्यो कुराबाट रोक्न सक्दैन, छेक्न सक्दैन। न अभावले, न गरिबीले, न नग्नताले होइन। केले रोक्न सक्छ भन्छ बाबुले, केले रोक्न सक्छ मलाई परमेश्वरको प्रेमबाट? केले अलग गर्न सक्छ? न सतावटले, केहीले गर्न सक्दैन भनेर बाबुले भन्छ। हेर्नुहोस् है। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँ र हामी होइन यो ख्रिस्टको पाइला टेकेर अनि हिँडिरहँदा है, हाम्रो विश्वासको यात्रामा जिरहँदाखेरि चाहिँ हामी फेरि परदेशी भएको हुनाले, हामी पृथ्वीमा प्रवासी भएको हुनाले हामी संसारको भ्रष्ट सुख विलासबाट भ्रष्ट है, सुख विलास यो ऐस आराम भन्ने कुरा चाहिँ आज मान्छेहरू चाहिँ एकदमै होइन, यसले चाहिँ आज मान्छेहरूलाई चाहिँ विश्वासहरूलाई कसरी चाहिँ भ्रष्ट बनाएको छ। हेर्नुहोस् है, हामीलाई सुख विलासहरू चाहिँदैन भनेको होइन, चाहिन्छ। तर आज धेरै व्यक्तिहरू चाहिँ सुख विलासको पछि लागेको छन् होइन त। संसारमा आराम सुख चाहिएको पछि लागेका छन्। दुःखलाग्दो कुरा छ है। यो संसार नै भ्रष्ट छ, पापी संसार है। अनि आज मान्छे चाहिँ भुल भुलाइमा परेका छन्, सुख विलासमा परेर ख्रिस्टलाई त्यागेका छन् होइन, ख्रिस्टको सेवा गरेका छैनन् होइन त। ख्रिस्टको साँचो रूपमा होइन ख्रिस्टलाई दिनुपर्ने आदर दिएको छैनन् है। अनि यो कुरा चाहिँ कति हामी होइन देखिरहेका छौँ। संसारकै कुराको लागि लडाइँ झगडा
संसारको सम्पत्तिको लागि लडाइँ झगडा, संसारको मान मर्यादा पदको लागि लडाइँ झगडा होइन, संसारमा देखाउनको लागि होइन, अनि एकदमै आफूलाई ठुलो बनाउनको लागि होइन, अनि यस्तै कुराको लागि तछाड मछाड हामी देख्छौँ। यी सबै कुराहरू चाहिँ व्यर्थ छ है, यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ है। संसारको कुराको निम्ति संसारको थोकहरू होइन सन्तापमा लान्छ, त्यस कारण चाहिँ त्यो कुराबाट तिमीहरू अलग हो, अभिलाषाहरूबाट होइन, सेखी जीवनको सेखी घमण्ड होइन, आफूलाई सेखी होइन, अनि लालचहरूबाट लोभहरूबाट घमण्डबाट होइन तिमीहरू चाहिँ टाढा हो। लोभका कुराहरू कति कुराहरू चाहिँ लोभका कुराहरू होइन, लोभका कुराहरू पनि छ संसारमा होइन, लोभका कुराहरू लालचका कुराहरू छ होइन। अनि हामी पौषलाई दिनुपर्ने कुराहरू, पौषलाई दिनुपर्ने थोकहरू हामी दिन चाहँदैन, लोभ होइन, हामी आफ्नो लागि साँचेर राख्छौँ होइन, आफ्नो लागि साँचेर राख्छौँ। अनि यी सब कुराहरूले चाहिँ हाम्रो आत्मा होइन पौषको जुन एउटा महिमाको लागि हामी जुन जोसिएर अगाडि एउटा उत्साहित भएर अगाडि बढ्नुपर्ने शिथिल बनाइदिन्छ त्यो कुराले, लोभले होइन, घमण्डले, ईर्ष्याले, कामले, हिंसाले होइन, यस्ता कुराहरू चाहिँ अभिलाषाहरू संसारको कुराहरू खोजीले गर्दाखेरि चाहिँ अनि हाम्रो आत्मा चाहिँ नष्ट पाएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले यो कुरा बुझ्नुपर्छ कि हाम्रा विश्वासका जति पनि योद्धाहरू थिए उनीहरूले कसरी जिए होइन, उनीहरूको जीवन जियाइबाट उनीहरूको चाहिँ हिँडाइबाट चाहिँ हामीलाई एउटा प्रेरणा मिल्दछ होइन। अब्राहमको जीवनबाट है हामी हेर्छौँ विशेष गरी, अनि अरू थुप्रै विश्वासका योद्धाहरू छ बाइबलमा है। स्वयं प्रभु यीशु ख्रीष्ट हाम्रो एउटा नमुना, एउटा उदाहरण बनेर जिउनुभयो संसारमा, हरेक कुराको लागि नमुना बन्नुभयो, हरेक कुराको निम्ति उदाहरण बनेर जिउनुभयो ताकि हामी पनि त्यसरी जिउन सकौँ होइन, त त्यसरी हिँड्न सकौँ, ख्रीष्टको पाइलामा टेकेर होइन हिँड्न सकौँ र सबै परिस्थितिमा सहन सक्ने शक्ति होइन, अनि त्यो चाहिँ उहाँबाट नै आउँछ। उहाँले चाहिँ हामीलाई त्यो कुराबाट चाहिँ अनि अगाडि बढाउनको निम्ति सधैँभरि होइन पवित्र आत्माको शक्ति, सामर्थ्य अनि पवित्र आत्माको चाहिँ हौसला होइन, अनि अगुवाई अनि उहाँले चाहिँ हामीलाई सदैव होइन प्रदान गर्ने। अनि यो 14:26 पतिर त्यहाँ प्रतिज्ञा पनि गर्नुभएको छ, तिमीहरू सल्लाहकार आउनुहुनेछ, पवित्र आत्मा आउनुहुनेछ होइन, अनि तिमीहरू चाहिँ तिमीहरूलाई चाहिँ सल्लाह दिनुहुनेछ। अनि त्यस आत्माको अगुवाई होइन, आत्माको सामर्थ्यमा चाहिँ उहाँले हामीलाई चलाउने प्रतिज्ञा गर्नुभएको छ। अनि हामीले यही कुरा बुझ्नुपर्छ कि हामीले चाहिँ यो संसार चाहिँ हाम्रो सधैँभरि रहिरहने घर होइन, संसार चाहिँ हामी सधैँभरि बसिरहेको ठाउँ होइन, कतिखेर हामी यो संसार छोडेर जानुपर्छ भन्ने कुराहरू चाहिँ त्यो पनि हामीलाई थाहा छैन। तर जतिखेर यो संसार छोडे तापनि होइन हामीलाई लोभको श्रीमती जस्तो चाहिँ हुनु नपरोस् होइन। जब त्यहाँ सदर र गोबराबाट होइन परमेश्वरले चाहिँ छिटो जाऊ तिमीहरू होइन, छिटो जाऊ निस्क भनेर भन्दै हुनुहुन्थ्यो। अनि लोभ चाहिँ गरेर उसको छोरीहरूलाई विवाह गर्ने। हालेलुया हालेलुया हालेलुया। परमेश्वर पिता तपाईँलाई धन्यवाद दिँदछौँ, तपाईँ अति नै महान अनुग्रहकारी परमेश्वर हुनुहुन्छ। तपाईँ स्वर्ग अनि पृथ्वी सारा सृष्टिका मालिक हुनुहुन्छ प्रभु। तपाईँ परमेश्वरले हामीलाई यो स्वर्ग र पृथ्वी तपाईँ परमेश्वरको साँच्चै नै प्रभु सृष्टिमा हामीलाई राख्नुभएको छ। कति सुन्दर र असल सृष्टि छ परमेश्वर। अनि तपाईँ परमेश्वरले हामीलाई यो सुन्दर असल सृष्टि अनि दिनुभयो। यो सधैँको लागि चाहिँ होइन प्रभु, अनि सधैँभरि रहनको लागि चाहिँ त्यो परमेश्वरको जीवित परमेश्वरको सहर सिमन पर्वत अनि स्वर्गीय यरुशलेम जो असङ्ख्य स्वर्गदूतको उत्सव बनाउने ठाउँ जहाँ हामीलाई लान चाहँदै हुन्छ परमेश्वर, त्यो ठाउँ चाहिँ हाम्रो अनन्तको गन्तव्य हो, त्यो ठाउँ चाहिँ सधैँभरिको लागि हो। अनि हामी संसारमा चाहिँ हामी प्रवासी छौँ, हामी परदेशी हौँ, पृथ्वीमा हामी सधैँभरि रहने छैनौँ। तर प्रभु हाम्रो विश्वासको यात्रामा, विश्वासको हिँडाइमा तपाईँ प्रभुसँग पाइलामा टेकेर हिँड्नमा प्रभु हाम्रो आत्मिक लडन्तहरूमा तपाईँ परमेश्वरले हामीलाई विजय दिनुहुन्छ। औ प्रभु हामी तपाईँलाई विश्वासको द्वारा हामी तपाईँ परमेश्वरलाई प्रभु हामी यो संसारमा हाम्रो जीवनलाई हामी अर्पण गर्दछौँ, विश्वासमा जिउनलाई हामी समर्पण गर्दछौँ प्रभु। अनि हाम्रो जीवनका यात्राहरूमा, हाम्रा कठिनाइहरूमा, हाम्रा परिस्थितिहरूमा तपाईँ सही भएर जिउने प्रतिज्ञालाई गर्नुभएको छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको जीवित वचनको लागि प्रभु। हामी सबैलाई आशिष दिनुहोस्। आजको सङ्गतिमा हामीलाई ल्याउनु भयो, पाउनु र हामी तपाईँको आराधना गर्न पायौँ, तपाईँको महिमा गर्न पायौँ।
सञ्चालन तपाईँको छोरीलाई प्रभु अनि कोही छुँदा लाग्यो प्रभु सबै हाम्रा भागहरूमा वचनमा तपाईँ रहिदिनु भयो। तपाईँ हामीसँग बोल्नुभयो, हामीलाई आशिष दिनुभयो अनि हामीलाई तृप्त पार्नुभयो। हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। अब हामी छोडेर आफ्नो घर गन्तव्यतिर जानेछौँ। हाम्रो छोटो लामो यात्रामा प्रभु हाम्रो सप्ताहभरिको जीवनमा, हाम्रो परिवारमा, हाम्रो सबै कुरामा तपाईँ रहिदिनु भएको होस्। आज जो जति आउनु भएन, जो जति हामीदेखि टाढो हुनुहुन्छ उहाँलाई पनि हामी याद गर्दछौँ। तपाईँको उपस्थिति आनन्दलाई गर्नुहोस्। त आउने दिनमा हामी एकसाथ भेला भएर जब तपाईँलाई आराधना चढाउँदैनौँ, तपाईँलाई महिमा चढाउँदैनौँ प्रभु, तपाईँको अनुग्रह धन्यवाद। यो बिन्ती छौँ, यसमा छौँ, यसो